तपाईं कालो जादू गर्ने व्यक्ति कहाँ जानुभयो भने उसले बस फोटो माग्नेछ। व्यक्तिको फोटो मार्फत त्यस्ताले नकारात्मक चिजहरू गर्न सक्छन्। घरमा यो प्रयोग गरेर हेर्नुहोस्। कुनै खतरनाक हत्याराको फोटो डाउनलोड गर्नुहोस्, हेर्नुहोस् यो कुन रूपमा हुन्छ। मानिसहरू मलाई आफ्ना आमा बुबा वा हजुरबुबा हजुरआमा वा भर्खर जन्मिएका बच्चाहरूको फोटो पठाउँछन् आशीर्वादका लागि वा अन्य विभिन्न कारणका लागि। यदि हामीले व्यक्तिको फोटो मार्फत सकारात्मक चिजहरू गर्न सक्छौँ भने तपाईँले बुझ्नुपर्छ, यसरी नकारात्मक चिजहरू समेत गर्न सकिन्छ। यहाँ तपाईँ कालो जादु गर्ने व्यक्ति कहाँ जानुभयो भने उसले बस फोटो माग्नेछ, किनकि फोटो पनि निश्चित ज्यामिति हो। तपाईँले व्यक्तिको फोटोको ज्यामिति बुझ्नुभयो भने तपाईँ यस्तो ज्यामिति बनाउन सक्नुहुन्छ जसले उसमा उथलपुथल ल्याउनेछ। तपाईँ कि त यस्तो ज्यामिति सृजना गर्न सक्नुहुन्छ जसले उसलाई उन्नत गर्छ, वा यस्तो ज्यामिति सृजना गर्न सक्नुहुन्छ जसले उसलाई कुनै रूपमा बर्बाद गर्नेछ। त यही कारणले गर्दा जुन संस्कृतिहरूमा यस्ता चिजहरू हुन्छन् त्यहाँ मानिसहरू आफ्नो फोटो खिच्न दिँदैनन्। जो मानिसहरू निश्चित साधनामा हुन्छन्, जस्तै कि थुप्रै साधु र सन्यासीहरू आफ्नो फोटो खिच्न दिँदैनन्, तर अचेल उनीहरू यसबाट बच्न सक्दैनन्। तर अन्जानमै तिनीहरू सेल्फी लिइरहेका हुन्छन्। त मानिसहरू मलाई सोधिरहन्छन्, सद्गुरु तपाईँसँग सेल्फी लिन सक्छौँ? म भन्छु नो सेल्फी, किनभने यस्ता फन्टुस चलनहरू आउँछन् र जान्छन्, तर जीवन यी कुराहरूबाट पर चलिरहन्छ। यस्ता चलनहरू कुरा के हो भने कसैलाई पनि तपाईँको फोटो खिचिदिने इच्छा छैन, त्यसैले तपाईँ आफै खिचेर जताततै राख्न चाहनुहुन्छ। जुन मलाई लाग्छ यो मेरो एस्थेटिकसँग मेल खाँदैन, म आफ्नै फोटो खिचेर जताततै हालौँ। मानिसहरूले फोटो खिचेर उनीहरूका निम्ति त्यसको महत्त्व रहेको हुँदा त्यसलाई राख्न चाहन्छन् भने ठिकै छ, किनकि फोटोको आफ्नै ज्यामिति हुन्छ। हामी कहाँ यहाँ फोटो भएको भए यहीँ प्रयोग गरेर देखाउन सक्ने थियौँ, वा तपाईँ घरमै प्रयोग गरेर हेर्नुहोस्। बस उदाहरणका लागि म यो भन्दैछु, मेरो तस्विर लिनुहोस्। एउटा गतिलो फोटो उत्तम हुनेछ, पुनः छापिएको फोटो होइन, तर छैन भने किताबको कभर नै भए पनि त्यसमाथि आफ्नो रुद्राक्ष झुन्ड्याउनुहोस् र हेर्नुहोस् के हुन्छ। अब कुनै खतरनाक हत्याराको फोटो डाउनलोड गर्नुहोस्, पक्कै पनि इन्टरनेटमा तपाईँ तिनीहरूको सम्पर्कमा हुनुहुन्छ, र रुद्राक्ष झुन्ड्याएर हेर्नुहोस् यो कुन दिशामा घुम्छ। नतिजा पूर्णतया फरक हुनेछ, र तपाईँले यस्तै कुनै तस्विर पट्याएर ल्याउनुभयो भने ठिक छ, मेरा नियमित फोटोहरू होइनन्, केही खास तस्विरहरू छन् जुन म निश्चित अवस्थामा हुँदा खिचिएका तस्विरहरू हुन्। पट्याइएको तस्विर तपाईँलाई थाहा छैन त्यसमा के छ, यस्ता केही तस्विरहरू सङ्ग्रह गर्नुहोस्, केही तस्विरहरू ठिक छ, एउटा खाली पन्ना, अरू केही चिज, पट्याङ्रा उडिरहेको, एउटा रुख, यो त्यो सबै थोक, ती सबै तस्विरहरू पट्याउनुहोस् र सबैलाई मिसाउनुहोस् ताकि माथिबाट त्यो के हो भनेर देख्न नसकियोस्। तपाईँ केही समयदेखि ध्यान गर्दै आउनुभएको छ भने तीमध्ये प्रत्येकमाथि हात राख्नुहोस्। जो जसले मबाट दीक्षा प्राप्त गरेका छन् तीमध्ये धेरै जसोले मेरो तस्विर कुन हो भनेर तुरुन्तै चिन्नेछन्। यदि उनीहरू अति दिग्भ्रमित वा यस्तै केही छैनन् भने बस छोए मात्र भने पनि तिनले थाहा पाउनेछन्। A two-dimensional or a flat surface of the picture has a geometry and a unique geometry. किनभने बस दुई आयामिक वा समतल सतह भएको तस्विरको समेत ज्यामिति हुन्छ, आफ्नै ज्यामिति जुन त्यसबाट उत्सर्जित भइरहेको हुन्छ। कसैलाई यो ज्यामिति पढ्न आउँछ भने उसले यस्तो ज्यामिति सृजना गर्न सक्छ जसले कि त तपाईँलाई अघि बढाउँछ वा तपाईँका लागि समस्या निम्ति आउँछ। जहाँ जहाँ यस्ता कला प्रचलित थिए मानिसहरू भन्थे म आफ्नो तस्विर कतै पनि चाहन्न किनकि म सजिलै अरूको पहुँचमा आउन चाहन्न, मेरो शत्रु आएर मेरो तस्विर लिन खोज्ला रे, म चाहन्न कि मेरो तस्विर उसको घरमा पुगोस् किनकि हामीलाई थाहा छैन उसले त्यसलाई कसरी प्रयोग गर्छ। त यही सरोकारले गर्दा मानिसहरूले फोटो खिच्ने अनुमति दिँदैनथे,